आलीदेखि थालीसम्म, गोठदेखि ओठसम्म आवाज विहीनको आवाज यो हो कृषि टेलिभिजन। हामी छौँ 24 घण्टा तपाईको साथमा। नमस्कार, म कपिल खड्का। कृषि टेलिभिजनको साप्ताहिक कार्यक्रम डेरी दर्पणमा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, हामी यस कार्यक्रममा समग्र डेरी क्षेत्रमा भएका गतिविधि, प्रगति, समस्या र यससँग सम्बन्धित विभिन्न विषयवस्तु उठाउँदै आइरहेका छौँ। आजको श्रृङ्खलामा दर्शकवृन्द हामी साना किसानको वास्तविक समस्या उजागरण गर्ने प्रयासमा छौँ। सरकारले व्यावसायिक रूपमा डेरी क्षेत्रमा योगदान पुर्याइरहेका ठुला व्यावसायिक उन्मुख किसानलाई अनुदानको पहुँचमा राखेको छ, तर पछिल्लो समय साना र सीमान्तकृत किसानलाई भने सरकारले त्यति प्राथमिकतामा राखेको छैन। साना किसानको डेरी क्षेत्रमा योगदान उल्लेख्य मात्रामा छ, तर पनि किन सरकारले साना किसानको डेरी क्षेत्रमा भएको योगदानलाई मूल्याङ्कन गर्दैन? वास्तविक किसानको समस्या के कस्ता छन्? आज हामी वास्तविक किसानकै फार्ममा आएर किसानको समस्या यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेका छौँ। र यसको लागि मसँग यति बेला विगत 7 वर्षदेखि सानो स्केलमा गाई पालन गर्दै आउनुभएका एक किसान हुनुहुन्छ, कृष्ण प्रसाद वास्तोला। आउनुहोस् दर्शकन, उहाँलाई कार्यक्रम डेरी विशेषमा स्वागत गरौँ। स्वागत छ यहाँलाई। धन्यवाद। तपाईँ विगत 7 वर्षदेखि सानो स्केलमा गाई पालन गर्दै आउनुभएको छ, होइन? म सुरुमै मुद्दाबाट जान्छु। वास्तविक समस्या के भोग्नु भएको छ तपाईँले? वास्तविक समस्या भनेको बजार व्यवस्थापन पहिलो कुरो। दोस्रो कुरो गाईलाई ल्याउने आहार विहारमा समस्या आइरहेको छ। साना किसानलाई प्राथमिकतामा हुँदैन। जुनसुकै क्षेत्रमा पनि ठुला किसानलाई अथवा नपालिकन कागजमा पाल्ने किसानलाई, गाई नपालिकन कागजमा पाल्ने किसानलाई प्राथमिकता दिने, अनुदान उतैतिर जाने, यस्तो प्रवृत्ति भइरहेको देखिन्छ। जस्तो कि तपाईँ सानो स्केलमा गाई पालन गरिरहनु भएको छ, होइन? 17-18 गाई छ तपाईँको यो फार्ममा, होइन? हामीले देख्न पनि सक्छौँ ब्याकग्राउन्डमा। तपाईँले 7 वर्षदेखि गाई पाल्दै आउनुभएको छ, तर पनि राज्यले चाहिँ अनुदानको पहुँचमा तपाईँ जस्ता साना र सीमान्त किसानलाई चाहिँ पारेको देखिँदैन, होइन? यो समस्या किन आएको छ? तपाईँहरू आफू पनि एकजुट नभएको समस्या पनि देखिन्छ विगतको समयमा, होइन? यो समस्या किन आइरहन्छ? यो समस्या आउनुमा विशेष राज्यकै दोष छ। कारण के भन्नुहुन्छ भने साना किसान जब अनुदानको प्रक्रियामा जान्छन् त्यतिखेर राज्यले ठुला किसानलाई अग्रसर राख्ने अथवा आफ्नो मान्छे भएको अगाडि को छ, मेरो मान्छेलाई चाहिँ यता अगाडि गरौँ है, मेरो मान्छेलाई पालो, यस्तो भन्ने भएको भएर किसानको मन मर्न गएको हो। किसानलाई प्राथमिकता, जसले गाई पाल्छ राम्रोसँग पाल्छ, जसले कृषि क्षेत्रमा काम गर्छ, त्यसलाई त सरकारले मूल्याङ्कन गरेकै छैन के। जबकि फटाइ तरिकाले काम गर्ने, 2-4वटा गाई पाल्ने, 2-4 लाख अनुदान खाने, हिँड्ने छोड्ने हिँड्ने त्यस्तोलाई चाहिँ प्राथमिकता दिने र जुन वास्तविक किसानको हो त त्यो बुझेर नदिएको कारणले नै यो भइरहेछ। तपाईँले चाहिँ अहिलेसम्म सरकारको जुन अनुदानको कोटा छ, साना किसानलाई त अनुदान दिइरहेछ नि सरकारले, यसमा पर्नु भएको छ कि छैन? अहिलेसम्म छैन सर। कतै जानुभएको छ? अनुदानको लागि वडामा खुल्यो अरे भनेर 2-3 चोटि गयो। जाँदाखेरि अब आफ्ना मान्छे हुनेपट्टि मात्रै पार्ने प्रवृत्ति देखेको भएर धेरैचोटि गयो, धाइयो, नआएको भएर हामी अहिले जान पनि छोडिसक्यो लगभग। दुध बेचेरै अहिले सस्टेन हुन, होइन? आम्दानीको रूपमा चाहिँ दुध बेचेरै अब राम्रोसँग किसान भएर, होइन, राम्रो जीवन जिउन चाहिँ सकिन्छ कि सकिँदैन? सकिरहनु भएको छ कि छैन तपाईँले? गुजारालाई गर्न सकिन्छ, आफ्नो जन परिवार पाल्न र आफूलाई खाना गुजारा गर्न सकिन्छ। जति हामीले यत्रो दुःख गरेर जति पाउनु पर्ने त्यति पाउनलाई अलिक गाह्रै छ। कसरी बेचिरहनु भएको छ दुध तपाईँले? कसरी अहिले अब डिडिसीले एउटा मूल्य तोकेको छ, होइन? यो मूल्यमा चाहिँ तपाईँले कसरी बेचिरहनु भएको छ? कहाँ बेच्नुहुन्छ, होइन? तपाईँको उत्पादन कति छ यो अलिकति बताइदिनुहोस्। उत्पादन अहिले मसँग लगभग 400 लिटर हाराहारी छ। म दुध धेरै जति त म घर बेच्छु, सकेसम्म आएसम्म पाएसम्म त अलिकति घर बेच्न पाइयो भने 2-4 पैसा कमाउन सकिन्छ। डेरीमा बेचेर राज्यको व्यवस्थै छैन, यहाँ लगेर बेच्ने, यसरी दिने, यति दुध यति पैसामा दिने, यति लिटरको यति चाहिँ त लिनुपर्ने, यति चाहिँ किसानले पाउने र यति चाहिँ डेरीले बेच्दाखेरि यति प्रफिट हुने भन्ने छैन। मन लागि छ
त्यो भएको कारणले डेरीले सकेसम्म थोरै दिन नै खोज्छन् अनि त्यो भएर हामीलाई गाई पाल्नलाई गाईको दाना पानी पुर्याउनै गाह्रो पर्छ डेरीमा बेचेर डेरीमा बचेको त बेच्नै परेको बाध्यताले तर अहिले जति सकिएको छ 200 चान्छु म घर घर बेचिरहेको छु 90 रुपियाँले डेरीमा चाहिँ 70 छ घर घरमा बेच्नु र डेरीमा बेच्नुको फाइदा अथवा यसको अन्तर चाहिँ के छ डेरीमा बेचेर हामीले महिनामा 40-50 हजार लगभग 200 लिटर दुध बेच्दा 50-60 हजार लगभग 1 लाख भनौँ न प्लस कमाउन सकिन्छ घर घर बेचेर डेरीमा बेचेर त्यो माइनसमा हुन्छ त्यो माइनस हुनुको कारण भनेको गाई पाल्नलाई पनि गाह्रो हुनु हो जस्तो कि तपाईँले गाई पालन सुरु गर्दाखेरि लगानी कतिबाट सुरु गर्नुभएको थियो होइन अहिलेसम्म आइपुग्दाखेरि लगानी कति उठेको छ फाइदामा कति हुनुहुन्छ तपाईँ मैले सुरुमा 12 लाख रुपियाँ व्यक्तिगत पर्सनल ऋण लिएर गरेको अहिले त्यो ऋण लगभग तिरिसकेँ अब गाई छन् 18-20 लाखको मसँग भनौँ न गोठ सहित गरेर भने 18-20 लाखको छ 7 वर्षको अन्तर जस्तो कि पछिल्लो समय कोरोनाले लकडाउन निम्तायो होइन यो लकडाउनको समयमा चाहिँ दुधहरू बिक्री वितरण ठप्प प्राय थियो होइन यो समयमा तपाईँले जुन नोक्सानी बेहोर्नु भएको थियो या थिएन यो नोक्सानी बेहोरेकोमा चाहिँ तपाईँले आफैले कसरी भरपाई गर्नुभयो नोक्सानी लगभग हामीले 10-11 महिनाको लकडाउनको अन्तरालमा धेरै नै घाटामा गइयो धेरै दुध कोही फालियो कोही गएको धेरै थोर बेचियो कोही कसैलाई बाँडियो कसै के गरियो जो त्यसरी चलाइयो घाटा भयो अब अहिले त्यसलाई विस्तारित रूपमा थोरै लगानी बढाएर गरौँ न त भनेर लाग्यो अब लगानी गर्नलाई आफूसँग पैसा छैन सरकारको पहुँचमा जाउँ हुने खाने र पहुँच हुनेलाई भन्दा अरू आउँदैन त्यो भएर अहिले अब त्यस्तै छ पीडामा छौँ जस्तो नि हामी कृषि टेलिभिजनबाट तपाईँको गाई फार्ममा आएका छौँ होइन वास्तविक किसान हुनुहुन्छ तपाईँ होइन तपाईँको आवाज हामीले राखिरहेका पनि छौँ होइन तपाईँको आवाज हामी सम्बन्धित निकायमा पनि पुर्याउने प्रयत्नमा पनि छौँ होइन तर त्यसको लागि तपाईँले आफैले पनि सरकारसँग अपिल गर्नुपर्ने हुन्छ तपाईँ साना किसान हुनुहुन्छ होइन के भन्न चाहनुहुन्छ वास्तवमै म समस्यामा छु भने होइन तपाईँको समस्या के हो तपाईँ जस्ता किसानको समस्या के हो अनि के छन् सरकारले चाहिँ के कुरामा चाहिँ तपाईँहरूलाई हेरिदिनुपर्छ यो कुरा अलिकति विस्तृत रूपमा जानकारी दिनुहोस् न पहिलो प्रथम कुरा बजारको व्यवस्थापन गरिदिनु पऱ्यो दुध बेच्नको लागि किसान गाई त पाल्छन् सबैलाई गर्न त मन लाग्छ विदेशी किन जाने भनेर गाई त पाल्छन् गाई वस्तु यसको तरकारी जे गर्छन् त्यसमा बजार व्यवस्थापन छैन सरकारले यो निकायमा तिमीहरू लगेर दुध बेच्ने यति पैसा चाहिँ तिमीहरूले पाउने भन्ने हिसाबले बजार व्यवस्थापन गर्नु एउटा कुरो दोस्रो कुरो अब अरूले पाएको भनेको सुनिन्छ कृषि लोन पाउँछन् गर्नको लागि उत्साहित गराउने भन्छन् कृषि लोन दिएको अरे भन्छन् तर वास्तविक किसानले पाएको म देख्दिनँ वास्तविक किसान चुनेर को चाहिँ वास्तविकता हो त फिल्डमा मान्छे खटाएर हुन्छ अथवा कसरी हुन्छ को चाहिँ वास्तविक छ त कसले चाहिँ गाई पालिरहेछ कसले चाहिँ दुःख बेसी गरिरहेछ त्यसलाई चाहिँ प्राथमिकतामा राखेर लोन दिने प्रक्रिया हुन्छ बजार व्यवस्थापन यिनै कुराहरू गरिदियो भने हामीलाई साह्रै राम्रो हुन्थ्यो राहत पाउँथ्यो यसमा पनि एउटा कुरा के निस्किन्छ भन्दाखेरि तपाईँ गाई पाल्ने किसानहरू उल्लेख्य मात्रामा हुनुहुन्छ पनि होइन ठाउँ ठाउँमा साना स्केलमा पालि पनि रहनु भएको छ होइन तर आफैमा पनि तपाईँहरू प्रतिस्पर्धा अलिकति उच्च रूपमा गर्नुहुन्छ होइन त्यो कारणले गर्दाखेरि तपाईँहरू एकजुट नभएको कारणले गर्दाखेरि यता अर्को निकायले चाहिँ सरकारी निकायले चाहिँ अलिकति त्यहाँबाट पनि फाइदा लिने चाहिँ कोसिस गरिरहेको छ भनेको गुनासोहरू पनि आउँछन् यसमा के भन्नुहोस् तपाईँ यसमा यो हुने प्रतिस्पर्धा हुने भनेको वास्तविक किसानबाट हुँदैन वास्तविक किसानबाट हुँदैन जबकि हुन्छ बिचौलियाबाट गाई पाल्छन् 2-4 गाई पाल्छन् म यसो गर्छु उसो गर्छु भन्छन् अनि नखरा देखाउने अथवा आफ्नो मान्छे हुन्छ भनेर लिइहाल्छन् मार्न पर्यो भनेको वास्तविक किसानै हो जस्तो अब डेरीबाट हामीले दुध प्रशोधित दुध खाँदाखेरि चाहिँ उपभोक्ताले डेरीसँग होइन ढुक्क अथवा ढुक्कता हुन सक्ने आधार एउटा छ तर तपाईँले घर घरमा दुध बेच्दाखेरि चाहिँ उपभोक्ताले चाहिँ के आधारमा ढुक्क भएर चाहिँ यो दुध चाहिँ शुद्ध छ होइन कुनै पनि केमिकल बिना चाहिँ गाईलाई कुनै पनि केमिकल दिएर चाहिँ उत्पादन गरेको दुध हो भनेर कसरी विश्वस्त हुनु हाम्रो ग्राहक भनेको लगभग सबै यता वरिपरिको हुनुहुन्छ वरिपरिको सबै वरिपरि नै बेच्ने हो उहाँहरू प्रत्यक्ष हाम्रो फर्ममा टाइममा आइरहनुहुन्छ हेर्नुहुन्छ मूल्याङ्कन गर्नुहुन्छ यो दुध खान योग्य के छ कि छैन भन्ने कुरा उहाँहरू देख्नुहुन्छ प्रत्यक्ष कोही प्रायः त दुध दोको बेलामा लिनै आउनुहुन्छ दोकै देखेर आँखाले देखेर लानुहुन्छ त्यति नभएको मान्छे महिनामा हप्ता दिनमा सल्लाह सुझावको लागि आइरहनुहुन्छ सल्लाह सुझाव दिनुहुन्छ यसरी गर्नु उसरी गर्नु भनेर भनिदिनुहुन्छ त्यसरी हामीले गरिरहेको छौँ अहिलेसम्म किसानले बेचेको दुधबाट चाहिँ उपभोक्ताको स्वास्थ्यमा खेलबाड हुँदैन भन्ने कुरा गर्नुभएको तपाईँले हजुर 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 अब अलिकति मूल्यको कुरामा म जोड्न चाहन्छु तपाईँलाई होइन
किसानहरूले अहिले लगभग देखिरहेको मूल्य भनेको चाहिँ 90देखि 100को हाराहारीमा बेचिरहनु भएको छ होइन, कहाँ 110 पनि लिनुहुन्छ होइन। यो मूल्यमा समायोजन नहुनुको कारण के देख्नुहुन्छ? मूल्यमा समायोजन नहुनुको कारण राज्यले कुनै पनि चिजको यति पर्छ, यसरी तिमीहरूले बेच्नुपर्छ भनेर कानुन लगाउने अथवा यतिमा चाहिँ यसले बेच्ने, यतिमा चाहिँ उपाउताले खाने भन्ने खालको मापदण्ड केही नल्याइदिएको भएर यस्तो भयो। ठिक छ, अब समस्याका पाटाहरू त हामीले राखि पनि हाल्यौँ होइन। अब अलिकति तपाईँको व्यक्तिगत रूपमा म कुरा गर्न चाहन्छु। जस्तो कृषिमा तपाईँले अघि पनि जोड्नुभयो, विदेश जानुभन्दा कृषि कर्म गरेर पनि हामीले गुजारा गर्न सक्छौँ, नेपालमै केही गर्न सक्छौँ भन्ने एउटा आधार स्तम्भ खडा राज्यले पनि गर्नुपर्छ, हामी आफै पनि लाग्नुपर्छ भन्ने कुरा तपाईँले गर्नुभयो होइन। के लाग्छ तपाईँलाई यो कृषि कर्म गरेर चाहिँ अब भनौँ न यही देशमा चाहिँ बाँच्ने आधार खडा हुन्छ जस्तो लाग्छ, या तपाईँले के देखेर लाग्नुभयो? मैले त सुरुमा म विदेश गएकै हो, 11 महिना विदेश बसेँ। विदेशमा पनि मैले धेरै दुःख गरेँ, सङ्घर्षका साथ म 11 महिनामा विदेशबाट फर्केँ। विदेशबाट फर्किनु लगायतै के गर्ने त, अब काम त केही न केही त गर्नु पऱ्यो भनेर लाग्यो। काम गर्न थाल्दाखेरि अब सबैले सल्लाह सुझाव के भयो भने गाई पाल्नुपर्छ, काठमाडौँमा दुधको माग धेरै छ, दुध खपत हुन्छ, दुधलाई टेन्सन लिनु पर्दैन, बेच्न सकिन्छ, गाई पालाउन त भनेर लाग्यो। लाग्दाखेरि जे होस् गरियो, सबैले साथ हौसला हुँदै गयो, गर्दै गयो। अहिलेसम्म राम्रै नै भनौँ न। अब सरकारले जे नगरे पनि आफूले गरेको हिसाबले गुजारा चलाउन आफ्नो परिवारसँग बसेर एकदम आनन्दले पाइया छ। सबै कुरालाई आनन्दै मान्नुपर्छ, तर जति हुनुपर्ने त्यति त छैन। तापनि हामी विदेश जानुभन्दा यहीँ गरियो भने केही न केही त हुन्छ नै हुन्छ। विदेशमा त त्यो जसरी पनि सकिन्छ सर। अब जस्तो कि अब पछिल्लो समय यहाँको फार्ममा पनि हामीले उल्लेख्य मात्रामा होलिस्टेन गाईहरू देख्यौँ होइन। अहिले किसानहरू होलिस्टेन गाईतिर किन झुकिरहेका छन्, लगाव किन बढिरहेको छ किसानको? होलिस्टेन गाई भन्ने बित्तिकै तपाईँको राम्रो उन्नत जातको गाई भनेर चिनिन्छ। उनीहरूको उत्पादन जस्तो जर्सी गाईहरूको भन्दा केही न केही बढी नै हुन्छ। खुवाइ खोराकीमा हामीलाई लगभग पर्ने उति नै हो, जर्सीलाई खुवाउनु अथवा होलिस्टेनलाई खुवाउनु उति नै पर्छ। उत्पादनको हिसाबले होलिस्टेनको अलिकति बढी हुन्छ, त्यस कारणले गर्दा किसानको माग बढी भएको र राम्रो हुन्छ। सबै कुरा अब बजारमा चलखेल हुने भनेकोलाई बेच्न सकिने भन्ने खालको बजारमा चलिरहेको कुरा हो त्यो। होलिस्टेनलाई दिन आहारा जुन तपाईँले लिएर आउनु भएको छ, यसको मूल्य वृद्धिको समस्याले नि बारम्बार किसानलाई चाहिँ अलिकति पिरोलिरहन्छ होइन। महिना दिनमा वर्ष दिनमा चाहिँ मूल्य बढाइदिइरहन्छन् व्यापारीहरूले होइन। यो समस्याले चाहिँ तपाईँलाई कतिको असर दिएको छ? असर त धेरै दिइहाल्छ सर। लकडाउन भन्छन्, लकडाउन भयो, लकडाउन भने कालोबजारी भइहाल्यो। लकडाउन छ, अब तेल पाइँदैन अथवा आउन दिँदैन भन्ने, अब यति पाए दिन्छु नभए दिन्न, बाध्यताले खुवाउनु त पऱ्यो, गाई त बचाउनु त पऱ्यो। त्यही हिसाबले गर्दाखेरि अब कसैलाई अब बढी दिनु परिहाल्छ। अब यो जस्तो अब बन्द हडताल यिनै कुराहरू छन् यहाँ अहिले। अब यो बन्द हडतालको बेलामा गाडी फुटाइदिन्छ मेरो, म लिएर आउनु सक्दिनँ। यति पैसा सक्छ भने म यसरी सिटिङ मिलाएर ल्याउँछु। अब जहाँ पनि त्यही त हो नि, अगाडिका पहुँच हुनेले जसरी पनि ल्याउँछन्, त्यहाँदेखि यति पैसा दिनुपर्छ। जस्तो कि कालोबजारी सिधै भइगयो नि हो त। यसरी भएकाले कारणले गर्दा हामीलाई महँगो पर्न आउँछ। जस्तो कि अब तपाईँको लागि होइन, किसानहरूको लागि भनेर विभिन्न संस्थाहरू पनि छन्, सङ्गठनहरू पनि छन् होइन, तपाईँको एसोसिएसनहरू पनि छ होइन। यसले वास्तविक किसानहरूको समस्या पहिचान गरेर समाधानको प्रक्रियामा गएको छ जस्तो लाग्छ तपाईँलाई? बिल्कुलै छैन, बिल्कुलै छैन। जबकि त्यो हुन्थ्यो भने त यस्तो कालाबजारी त त्यसरी रोकिहाल्थ्यो नि। होइदिने हो भने त छ भने छ, कागजमा गर्नुभएको छ, तर पुरै रूपमा पालना गर्नुभएको छैन। यो सङ्घ संस्थाहरूलाई अन्तिममा अब हामी अन्तिममा पनि छौँ होइन। तपाईँ वास्तविक किसान हुनुहुन्छ, मैले अघि पनि भने तपाईँको फार्ममा हामी आएका छौँ। साना किसानलाई जसरी सरकारले हेर्नुपर्ने थियो त्यो नजर सरकारको पुगेको छैन। यो पुर्याउनकै लागि, सरकारलाई ढकढकाउनकै लागि भए पनि तपाईँको वास्तविक भनाइ हामीले राखिरहेका छौँ। ती सङ्घ संस्थाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ, जुन किसानको हक अधिकारको लागि भनेर चाहिँ तत्पर भएर अगाडि बढिरहेका छन् होइन? गाईकै सङ्घ संस्थाहरू पनि छन्, ती सङ्घ संस्थाहरूलाई के अपिल गर्न चाहनुहुन्छ अन्तिममा? म के भन्न चाहन्छु भने हाम्रालाई होइन, राम्रालाई प्राथमिकता दिउँ। जो वास्तविक किसान छ, जसले मेहनतका साथ आफ्नो कृषि पेसा गरिरहेछ, त्यसलाई प्राथमिकता दिएर मूल्याङ्कन गरेर सबै निकायहरूले कागजमा काम गर्नेलाई दिने कि र प्रत्यक्ष काम गरेर आफू लगिपट गर्नेलाई दिने भन्ने कुरा मूल्याङ्कन गरेर राम्रोसँग सबै कुराहरू विचार गरेर हेरविचार गरेर गरिदियो भने हामीलाई राम्रो हुन्छ। हस्, तपाईँले समय दिनुभयो होइन, तपाईँको फार्ममा आएर तपाईँको वास्तविक समस्या हामीले पनि पहिचान गऱ्यौँ, त्यसको लागि धेरै धेरै धन्यवाद। हस्, धन्यवाद। दर्शकबिन, वास्तवमै यति बेला
साना र सीमान्तकृत किसानले गाई होस् या अन्य अरू कृषि क्षेत्र होस्, वास्तवमै सरकारले अनुदानको पहुँचमा ती किसानहरूलाई राखेको पाइँदैन। ठुला र व्यवसायिक उन्मुख किसानको लागि मात्र यदि सरकारले अनुदानको व्यवस्था अथवा सहुलियतपूर्ण ऋणको व्यवस्था गर्ने हो भने यी किसानहरूको अवस्था भने भोलिको दिनमा नाजुक हुने अवस्थामा पुग्छ। र यसैको लागि हामीले पनि सरकारलाई के अपिल गर्न चाहन्छौँ भने दुग्ध क्षेत्रमा उल्लेख्य योगदान पुर्याएका यस्ता छरिएर बसेका सीमान्तकृत र साना किसानलाई सरकारले प्राथमिकता दिनैपर्छ। हवस् त, आजलाई यति नै। अर्को साता नयाँ विषयवस्तु लिएर म आउने नै छु। कृषि टेलिभिजन हेर्दै गर्नुहोला। जय कृषि, जय किसान, समृद्ध कृषि, नेपालको शान।